गोकर्णेश्वर नगरपालिका र नेपाल अपाङ्ग समूह नेपाल अर्थोपेडिक अस्पताल बीच भएको द्विपक्षीय सम्झौता पत्र। गोकर्णेश्वर नगरपालिका यसपछि प्रथम पक्ष भनी सम्बोधन गरिनेछ। नेपाल अपाङ्ग समूह नेपाल अर्थोपेडिक अस्पताल यसपछि द्वितीय पक्ष भनी सम्बोधन गरिनेछ। का बीच शल्यक्रिया बेड चार्ज र प्याथोलोजी सेवा सम्बन्धमा भएको द्विपक्षीय सम्झौता। एक, प्रथम चरणको यो सम्झौता मिति 2080 श्रावण 1 गतेदेखि लागू भई मिति 2081 असार मसान्तसम्म कायम रहनेछ। दुई, नगरपालिका क्षेत्रभित्र स्थायी रूपमा बसोबास गरेका बिरामीहरूको उपचार सम्बन्धमा देहा अनुसार हुनेछ। क, गोकर्णेश्वर नगरपालिका क्षेत्रभित्र स्थायी रूपमा बसोबास गरिरहेका बासिन्दाहरू भर्ना भई शल्य क्रिया सेवा गर्नु परेमा नगरपालिकाले उपचारका लागि सिफारिस गरी द्वितीय पक्षको अस्पतालमा पठाउनेछ। ख, संलग्न अनुसूची एक बमोजिमको अस्पतालले प्रदान गर्ने शल्य क्रियामा देहाय बमोजिमको व्यवस्था हुने कुरामा दुई पक्ष मन्जुर गर्दछ। अस्पतालले शल्यक्रिया बेड चार्ज र प्याथोलोजी सेवा जनरल बेडमा मात्रको लागि कुल खर्चमा 30% छुट गर्नेछ। नगरपालिकाले शल्यक्रिया बेड चार्ज र प्याथोलोजी सेवा जनरल बेडमा मात्रको लागि कुल खर्चमा 20% शोध भर्न अस्पताल उपलब्ध गराउनेछ। तिन, बिरामी स्वयंले बाँकी खर्च बिहोर्नु पर्नेछ। ग, द्वितीय पक्षको अस्पतालमा उपलब्ध हुने बेड चार्ज तथा शल्यक्रिया शुल्क अनुसूची एकमा संलग्न भएअनुसार हुनेछ। उल्लेखित छुट प्रति व्यक्ति वार्षिक रु 1,00,000सम्मको उपचारमा लाग्ने रकम बराबर हुनेछ। सोभन्दा बढी खर्च लाग्ने भएमा उक्त खर्च सम्बन्धित बिरामी स्वयंले नै बिहोर्नु पर्नेछ। माथि उल्लेखित उपचारका क्रममा द्वितीय पक्षको लागि आवश्यक पर्ने ल्याब टेस्ट इम्प्लान्ट औषधिको शुल्क बिरामी स्वयंले नै गर्नुपर्नेछ। गोकर्णेश्वर नगरपालिकाभित्र स्थायी बसोबास गर्ने प्रत्येक बिरामीलाई नगरपालिकाले अनिवार्य उपचारको लागि सिफारिस गरी पठाउनु पर्नेछ। बिरामीहरूले अनुसूची 2 अनुसारको विवरण नगरपालिकामा पेश गरेपछि नगरपालिकाबाट सिफारिस पत्र लिई सम्झौता अनुरूपको सेवाका लागि द्वितीय पक्षको सामाजिक सुरक्षा एकाइमा सम्पर्क गर्नुपर्नेछ। प्रथम पक्षको सिफारिस र द्वितीय पक्षमा उपचारका क्रममा गरेको उपचार तथा शल्यक्रियामा बिरामीहरूको खर्चको अनुसूची 3 अनुसारको विवरण पेश गरेको 30 दिनभित्र प्रथम पक्षले द्वितीय पक्षलाई भुक्तानी दिनुपर्नेछ। यस सम्झौतामा भएका मुद्दाहरूमा थपघट वा परिमार्जन गर्नुपरेमा वा सम्झौता रद्द गर्नुपरेमा दुवै पक्षबीच सहमति गरी मुद्दा थपघट वा रद्द गर्न सकिनेछ। साथै आपसी सहमतिमा सम्झौताको अवधि थप गर्न सकिनेछ। यदि बिरामी स्वयंले क्याबिनमा बसी उपचार गराउन चाहेमा जनरलबाट क्याबिन बीचको फरक रकम बिरामी स्वयंले नै तिर्नुपर्नेछ। धन्यवाद। बमेरज्यू नमस्कार। नमस्कार। नगरपालिकाले तपाईँहरू निर्वाचित भएर आइसके पछाडि यहाँ भएका अस्पतालहरूसँग नागरिकलाई सहज रूपमा स्वास्थ्यको सेवाको पहुँच पुर्याउनका लागि विभिन्न एमओयूहरू गर्दै आइरहेको छ। आज तपाईँहरूले नेपाल अर्थोपेडिक अस्पतालसँग एमओयू गर्दै गर्दा नागरिकहरूलाई ढुक्क भएर एउटा विश्वस्त हुने वातावरण बनाइदिनुहोस् कि यो सम्झौता मात्रै हो कि कार्यान्वयनमा पनि आउँछ? होइन, यो सम्झौता मात्र होइन, यो कार्यान्वयनमै आउँछ। कार्यान्वयन नै नगर्ने हो भने सम्झौता मात्रै किन गर्नु? होइन, अब हामीले चाहिँ हामी निर्वाचित भएर आइसकेपछि हामीले गोकर्णेश्वर नगरपालिकाको जुन जनताहरूलाई पहिला चाहिँ हामीले 65 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक बुवामाहरूको एउटा स्वास्थ्य बिमा गरौँ भनेर त्यो बिमालाई हामीले अगाडि सार्यौँ र त्यो स्वास्थ्य बिमाले पनि धेरै राम्रो कामहरू गरिरहेको छ। त्यो सँगसँगै हाम्रो नेपाल मेडिकल कलेजमा जुन एडमिसन भएर बस्ने बिमारीहरूको लागि चाहिँ पटक पटक हामीलाई फोन आउने, त्यहाँबाट डिस्काउन्टहरू चाहियो गरिदिनुहोस्, हामीलाई पैसा एकदम बढी लाग्यो भन्ने कुरा त्यो आइरहेको भएर हामीले चाहिँ अब यसो गर्नुभन्दा बडो नेपाल मेडिकल कलेजसँगै हामी समन्वय गरेर अगाडि जाउँ न त भन्ने एउटा हामीले कार्यपालिकामा चाहिँ हामीले निर्णय गऱ्यौँ। त्यो निर्णयअनुसार हामीले गत वर्ष चाहिँ हामीले 65 वर्षभन्दा माथिको ज्येष्ठ नागरिकलाई मात्रै गर्ने भनेर हामीले 1,00,000 बराबरको उपचार खर्च भयो भने 70% डिस्काउन्ट गर्ने, 30% चाहिँ नगरपालिकाले बिहोर्ने, 40% नेपाल मेडिकल कलेजले बिहोर्ने भनेर सम्झौता गऱ्यो। अनि हामीले यसपालि चाहिँ हामीले एउटा के कुरा सोच्यौँ भने अब वृद्धहरूलाई मात्रै होइन, बिमारी जो पनि हुनसक्छ,
अनि जस्तो बिमारीहरु हुँदाखेरि डिस्काउन्ट पाउने कुरामा चाहिँ जुन तलब पाउँछ नपाउनेहरुले त पाउनै सकेन त्यसै कारणले सबैले जनताहरुलाई बराबर हुन्छ भनेर हामीले यसपाली चाहिँ 65 वर्ष भन्दा तलको हाम्रो गोकर्णेश्वर नगरपालिकाको जनताहरुले पनि मेडिकल कलेजमा उपचार गरेर एडमिसन भएर उपचार गरेका बापत 50% डिस्काउन्ट गर्ने भनेर हामीले एउटा सम्झौता गरेको यसपाली पनि अनि हामीले अर्थोपेडिक पनि त्यही भएर हामीले गत वर्ष चाहिँ वृद्धहरूलाई मात्रै भनेर ज्येष्ठ नागरिक बुवा आमालाई मात्रै भनेर गरेको थियौँ र अब हामीले यो वर्ष चाहिँ अरू 65 वर्षभन्दा तलको हाम्रो नागरिकहरूलाई पनि यो सुविधा दिनुपर्ने रहेछ भनेर अनि फेरि हामीले अहिले चाहिँ सबैको लागि भनेर हामीले 50% डिस्काउन्टमा उहाँहरूले 30% हाल्ने हामीले 20% हाल्ने भनेर 50% डिस्काउन्टमा हामीले यो सम्झौता गर्यौँ। यसको मतलब यहाँले त्यो भनिरहँदा अब नागरिकले ढुक्क भएर विश्वास गरे भयो कि यो सम्झौता अथवा यो एमओई कार्यान्वयनमा आउँछ, जनताले स्वास्थ्यको सेवा राम्रोसँग पाउँछ। यो जनताले ढुक्क हुनुपर्छ, किनभने यो ढुक्क भएन भने हामीले धेरै सोच्यौँ तर हामीले यो गर्न सक्छ कि सक्दैन, हामीले एक वर्ष मात्रै गरेर हुँदैन, हामीले चाहिँ अब हामी रहेजेलसम्म चाहिँ यो भइरहनुपर्छ, हामीभन्दा पछि आउनलाई पनि यो नीतिमा हिँड्न सजिलो हुन्छ भनेर हामीले चाहिँ सोचेर विचार गरेरै हामीले गरेको हो, यो कार्यान्वयनमा नै आउँछ। हस्, धन्यवाद। ल डाक्टर साहब धन्यवाद। हस्, थ्याङ्क यू। ल श्याम साहब।